नमस्ते सम्पूर्ण नेपालीहरूलाई। म नेपालकी छोरी आशा थापाको आशा गर्दछु 14 अञ्चल 75 जिल्लाका मेरा नेपाली दाजुभाइहरू विश्वमा छरेर बस्नु भएको छ। हुन त अब अहिले विश्व नै रोइरहेको बेलामा नेपालीलाई मात्रै के भन्ने, अहिले कोरोना भाइरस जस्तो भयानक एउटा दुश्मन जन्मिएर विश्वलाई नै रुवाइरहेको बेलामा हाम्रो देश नेपाल यस्तो देश हो, विश्व रोइरहेको छ, विश्व त्राही त्राही भइरहेको बेलामा हाम्रो नेपाल जस्तो पवित्र भूमि पनि परेको छ। र म यहाँहरूमा आज धेरै समयपछि लाइभ आएँ, अन्यथा नसोच्नु होला, यति बेला त सबैजना फुर्सद नै हुनुहुन्छ होला। आफ्नो कोठाभित्र बसेर वाइफाईको सदुपयोग पनि गरिरहनु भएको होला र साथसाथै वाइफाई नहुनेहरूले डाटा लिएर पनि चलाइरहनु भएको होला। समय पनि कसरी कटाउने, थोरै दिन होइन, 1 हप्ता 2 हप्ता होइन, 3 हप्ता नै 4 हप्ता नै हुन आँटिसकेको छ। र म यहाँहरूमा आज अहिले लाइभ आउनुको मेरो सानो कारणले, साथै नै हृदय दुखेको कारणले गर्दाखेरि यहाँहरूमा आज म उपस्थित भएँ धेरै समयपछि। केही समय अगाडि, लगभग 3 हप्ता अगाडि मलाई पनि एकदमै धेरै ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने भएको थियो। मलाई लागेको थियो कि कोरोनाको त्रास डर छ, ला मलाई पनि कोरोना भएछ कि भनेर मलाई भित्रभित्र मुटु डराइरहेको थियो। र पछि मैले आफैले सोचेँ कि समय पनि बदलिँदै थियो, मौसम पनि बदलिँदै थियो, मौसम बदलिँदाको कारणले गर्दाखेरि होला सायद भन्ठानेर 102-3 ज्वरो हुन्थ्यो, बेलुका भयो कि 102-3 ज्वरो आउँथ्यो र मैले सिटामोल खाँदै ज्वरो निको बनाएँ। म डराइनँ र आत्तिनँ पनि। सबभन्दा मेन त हामी नेपालीमा एउटा साह्रै खराब बानी छ, एउटा आत्तिने बानी र अर्को मात्तिने बानी। यो दुईटा बानी नहटेसम्म हामीले केही पनि गर्न सक्दैनौँ। अब अहिलेको अवस्थामा हामीले सरकारको आज्ञालाई उल्लङ्घन गरेका छैनौँ, लकडाउनलाई फलो गरेका छौँ, आफ्नै रुमभित्र जस्तो छ जे छ त्यस्तै खाएर बसेका छौँ। र पनि अहिले हाम्रो सरकार यति पनि छोड्नुहुन्न भ्रष्टाचारको लागि, कालो धन्दाको लागि, कालो तन्त्रको लागि यति रत्तिभर उहाँले कसर छोड्नु भएको छैन। र उहाँलाई हामीले सघाइरहेका छौँ कालो तन्त्र र कालो बजारी गर्नको लागि। मैले देख्दै आइरहेको छु, समाचारहरू सुन्दै आइरहेको छु, जहाँ पनि पार्टी र पावर बाहेक केही छैन रहेछ। हामी जस्तो मान्छेले अब त सिधै सुसाइड गरे हुने रहेछ। अब सिधै सुसाइड गरे हुन्छ हामी जस्तो इमान्दारमा बाँच्ने र पार्टी र पावरको झन्डा नबोक्ने मानिसहरूले। किनकि गाविसदेखि लिएर, नगरपालिकादेखि लिएर, जिल्लादेखि लिएर आज प्रधानमन्त्री कार्यालय समेत कालो बजारी हुन्छ, भ्रष्टाचार हुन्छ। यस्तो अवस्थामा ताकि देश नै रोइरहेको अवस्थामा भनेदेखि अब हामी जस्ताले कसरी बाँच्ने त? बाँच्ने आधार खोइ अब हाम्रो। किनकि हामीले कालो बजार गर्न सकेका छैनौँ, पार्टी र पावरको झन्डा बोक्न सकेका छैनौँ, कसैको नराम्रो गुणगान गाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब हामी जस्तो मान्छे सिधै मर्यो हुन्छ। त्यसैले गर्दा आज मलाई सरकारले बाँडिरहेको राहत लिन जान लाज लाग्यो, घिन लाग्यो, मलाई थुक्न मन लाग्यो मलाई सरकारको मुखमा। तर यतिसम्म लाग्छ कि सरकारको मुखमा थुक्दा पनि म आफै अपवित्र हुन्छु जस्तो लाग्न थालेको छ मलाई। किनभने प्रत्येक ठाउँमा उनकै पार्टीको र उनकै पावरको मात्र जित भइराखेको छ। पार्टी पावर लडिरहेका छन्, झगडा गरिरहेका छन्। कुनै घरबेटी पावर र पार्टीको छ भने उसको घरमा बस्ने सम्पूर्ण कोठा बस्नेहरूले राहत पाइरहेका छन् भने जो घरबेटी बोल्न सक्दैन, सिधा छ, साधारण छ, उसको घरमा बस्ने कोठा बालमा बस्ने मान्छेहरूले राहत पाइरहेका छैनन्। र त्यो पनि लडाइँ झगडा गरेर, जुन गाविसदेखि लिएर नगरपालिकादेखिका मानिसहरूले यति नराम्रो व्यवहार गर्नुहुन्छ, यति नराम्रो तुच्छ वचन गर्नुहुन्छ कि उहाँले आफ्नो थैलीबाट झिकेर दिए चाहिँ गर्नुहुन्छ। एउटा भिखारीलाई गर्ने जस्तो व्यवहार गरिरहनु भएको छ। यो त मैले भन्नै पर्दैन, हजुरहरूले समाचार हेर्दै आइरहनु भएको छ, सामाजिक सञ्जालमा हेर्दै आइरहनु भएको छ। यो त कति नै बोल्ने र दिक्क भइसक्यो होला हजुरहरूको कान आँखा पनि हेर्दा गरेर। त्यसैले सरकार जस्तो सरकार त्यस्तै जनता भइदिए, जस्तो जनता त्यस्तै सरकार भइदिए। कमसेकम सरकारले गरेको काम जनताले रोकोस्, जनताले गरेको कालो काम सरकारले रोकोस् न। यो कालो काम हो भनेर सरकार सँगसँगै जनताले पनि हातोमालो गरिदिए कालो बजार र कालो तन्त्रको लागि।
आजको अवस्थामा विश्व रोइरहेको अवस्थामा भ्रष्टाचार रोकिएको छैन, कालो बजारी रोकिएको छैन, पार्टी र पावरको ध्वास रोकिएको छैन भनेदेखि यो नेपालमा सतीले सरापेको मेरो देश नेपालमा पापको घैँटो भरिँदैछ र कोरोना भन्दा भयानक ठुलो भाइरसलाई हामीले जन्म दिइरहेका छौँ भन्ने मलाई लागिरहेको छ। किनभने अहिले राष्ट्रको अवस्था देखेर त हर कसैले सहयोग गर्नुपर्ने, उनीहरूले नहुनेहरूलाई तानेर खुवाउनु पर्ने अवस्थामा हुनेहरू त सकेसम्म पोको पो पार्न खोज्नुहुन्छ, सकेसम्म आफ्नै पहिला घैँटो भरौँ भन्न लाग्नुहुन्छ भनेदेखि यो देशमा खोइ मानवता, खोइ मानवताको धर्म खोइ फर्स्ट छ मानवता। आज मनुष्य भएर दानवको मुकुण्ड ओढेर कालो तन्त्र र कालो बजारी गर्ने नेपालीहरू शरम छैन अलिकति, घिन छैन अलिकति, लाज छैन अलिकति? मर्न पर्दैन, जन्मेपछि मर्नुपर्छ। सबैभन्दा सत्य भनेको त जन्म त्यसपछि मृत्यु हो नि त, तितो सत्य, कसैले नकार्न नसक्ने सत्य भनेको जन्मपछि मृत्यु अवश्य छ। भोलि हामी सबैलाई मर्नुपर्छ नि। कालो बजारी गरेर यस्तो अवस्थामा, विश्व रोइरहेको अवस्थामा, विश्व तडपिरहेको अवस्थामा तपाईहरूलाई कालो बजारी गर्न घिन लाग्न? थु, तपाईहरूको मस्तिष्कलाई, तपाईहरूको बुद्धिलाई, तपाईहरूको नैतिकतालाई थुक्छु म। आज यति प्रार्थना गर्छु कि भोलिको दिनमा तपाईहरूलाई चिम्टाले किरा झिक्न नपरोस्, आर्जे घाटमा जलाउँदाखेरि दुनियाँले तपाईहरूलाई नथुकोस्। यो अवस्थामा कालो बजारी रोक्नुहोस्। अझ पनि समय बाँकी छ, यति समय बाँकी छ। कोरोना भाइरस दैविक प्रकोप तरिकाको एउटा भाइरस हो, यो कुनै मानिसले उत्पादन गरेको भाइरस होइन। तपाईहरू त्यो भाइरसबाट बस्ने कोसिस गर्नुहोस्, मानवताको धर्म निभाउनुहोस्। यो अवस्थामा पनि आएर, यस्तो अवस्थामा पनि तपाईहरूले कालो बजारी गर्दाखेरि तपाईहरूलाई पैसाको बिटोले जलाइँदैन। आर्जे घाटमा लगेर जलाउँदाखेरि आर्जे घाटमा सिम्पल साधारण मान्छे नै आवश्यकता पर्ला, दाउरा नै आवश्यकता पर्ला तपाईहरूलाई जलाउनको लागि। पैसाको बिटोले जल्दैन। तपाईहरूले काठमाडौँमा 12-15वटा बिल्डिङ ठडाएर के गर्नुहुन्छ? त्यो बिल्डिङले तपाईँहरूलाई पोल्दैन नि? कि तपाईँहरूको लास्ट त्यही बिल्डिङभित्र नै घुसाएर राख्ने विचार गर्नुभएको छ? चिहान पनि सुनको चिहान बनाउने विचार गर्नुभएको छ कि कसो हो? तपाईँहरूलाई अलिकति पनि नेपालीपनको हेक्का रहेन? इतिहास पढ्नु भएन? इतिहास थाहा छैन तपाईहरूलाई? अलिकति शरम छैन तपाईहरूलाई? अलिकति शरम र लाज छ? यदि तपाईहरू नेपाली हो भने, तपाईहरू मनुष्य हो भने, मनुष्यको जुनी हो भने कालो बजारी छोड्नुहोस्, कालो तन्त्र छोड्नुहोस्। गाविस गाउँपालिका संसार भइरहेको जुन यो भाँड भैलो, यो राहतको लागि भइरहेको भाँड भैलो झाइ झगडा छ नि, त्यो रोक्नुहोस्। अलिकति यति मानिस भएको दिमाग राख्नुहोस्, होइन भने आँची खानुहोस् तपाईँहरू। होइन भने के तमासा गरिरहनु भएको छ? यो गरिबमाथि कति खेल्नुहुन्छ तपाईँहरू? लाज छैन तपाईँहरूलाई? शरम छैन तपाईँहरूलाई? यही गरिबको छातीमा टेकेर तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ, कुर्सी सम्हाल्न पुग्नु भएको छ। यही गाउँमा बस्ने मानिसहरूको, यही गाउँमा बस्ने बस्तीबाट तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ नि। बिर्सिनु भयो? अस्ति नमस्ते ज्यू भन्दै आउनु भएको बिर्सिनु भयो तपाईँहरूले? अर्कोचोटि आउनुहुन्न। त्यति बेलामा याद राख्नुहोस्, प्रत्येक नेपालीहरूले घरबाट खुकुरी लिएर तपाईँलाई छप्काउनु नपरोस्। होइन भने यस्तो अवस्थामा, विश्व रोइरहेको अवस्थामा पनि तपाईँहरूले अझ नठग्नुहोस्। भगवानले ठगिरहेको अवस्थामा तपाईँहरू किन ठग्नुहुन्छ? तपाईँहरू त मान्छे हो नि त। सक्नुहुन्छ भने बरु आफ्नो भण्डारको ल्याएर गरिबलाई खुवाउनुहोस् न। सक्नुहुन्न भने कालो बजारी त नगर्नुहोस्, यो तमासा नगर्नुहोस् न। 7 गाउँलेको जात्रा नदेखाउनुहोस् न। तपाईँहरू कति जात्रा देखाउनुहुन्छ? नेपालीले दिक्क भइसके जात्रा देख्दा प्रधानमन्त्री क्वार्टरदेखि देखिराखेको जात्रा हो यो। हुन त भन्छ नि बुढापाकाको एउटा उखान, जो बुढो उही के जाति गर्ने अरे क्या। हुन त बुढोले नै बाटो फोहोर गर्दैछ, जनता के गतिला हुन्छन् र? जनताले साथ दिएर आज यो अवस्था आइराखेको हो नि त। वास्तवमै भन्नुपर्दाखेरि जनताले नै आँची खाएर हो नि त। कालोलाई कालो, सेतोलाई सेतो भन्न नसकेर हो नि त। आफ्नो मान्छेले गरेको चर्चा परिचर्चा कमाएको मान्छेको कालो पनि सेतो बनाइदिन्छन्। अनि यो आजकलका 1-2वटा बिकाउ पत्रकार, 1-2वटा युट्युबरहरूले त झनै भविलास्ट नै भइसक्यो, तहस नहसै भइसक्यो। राष्ट्रको अस्तित्व नै लिलामी भइसक्यो। अब के गर्न खोजेको? यस्तो अवस्थामा पनि तपाईँहरूको अलिकति दिमाग भएको, नैतिकता पनि गुमाउनु भयो भने
के गर्ने विचार छ तपाईहरूको? भोलि यो जनता तपाईहरूलाई चाहिँदैन, त्यसै पुग्नु भयो त्यो ठाउँमा त्यो कुर्सी सम्हाल्न त्यसै त पुग्नु भएको छैन नि। शरम छैन अलिकति? आवाज उठाउनुस् न। आज धुलो धुवाँ नभनिकन तपाईँ हामी त आनन्दले घरमा बसेका छौँ, रोडमा तिर्खा भोग केही नभनिकन ड्युटी गर्ने प्रहरीहरूको तलब काटिँदैछ, त्यसमा आवाज उठाउनुहोस् न। सक्नुहुन्छ भने रोक्नुहोस् न। त्यस्तो गर्न सक्नुहुन्छ भने, तपाईँहरूसँग त्यति हिम्मत छ भने ती तलब काटिँदै गरेका प्रहरीहरूको साथ र सपोर्टको लागि बोल्नुहोस् न। शरम छैन? त्यो सरकारलाई लाज छैन अलिकति? आफू अर्बौं करोडौंको भ्रष्टाचार गर्ने बिचरा 12-15 हजार तलब खाने, त्यो पनि 24 घण्टा आफ्नो घर परिवार नभनिकन ड्युटीमा खटिएका प्रहरीहरूको तलब काट्ने। थु सरकार, तिम्रो दिमाग, तिम्रो कुहिएको दिमाग, विदेशी खेताला हौ तिमी। आज अति नै भएको छ मलाई। हुन त म त चर्चा र परिचर्चा कमाएको व्यक्ति पनि होइन, म साधारण नेपाली हुँ। मेरो आवाज त कसलाई नै मन पर्छ र कतिलाई रिस उठ्दो होला, कतिले मलाई ब्लक गर्नु होला, त्यसमा मलाई केही पनि फरक पर्दैन। तर आज प्रहरीको समेत तलब काटिन्छ भन्दाखेरि मलाई साह्रै गाह्रो भएर आयो। म अस्ति केही कामले बाहिर निस्किँदाखेरि प्रहरी दाजुहरूलाई देख्दा साह्रै माया लाग्यो। उहाँहरूलाई बदनाम गराउनको लागि केही तुच्छ व्यक्तिहरू लागि परेका छन्। उहाँहरूसँग राम्रो बोल्दाखेरि उहाँहरूले पनि राम्रो व्यवहार गर्नुहुन्छ नि। कतै प्रहरीले लाठी हान्यो भनेछ, कतै प्रहरीले यो गर्यो भनेछ, उ गर्यो। हाम्रो बोल्ने शैली छ। हामीसँग पावर छ भने, पार्टी छ भने हामी पार्टी र पावरको ध्वास देखाएर निस्किन्छौँ त्यहाँ। नकोस् मलाई रोक्ने भन्छौँ हामी। यो हामीले बिर्सेका छैनौँ नि। उहाँहरूसँग राम्रो व्यवहार गर्न सक्दैनन् र अनि प्रहरी लठी हान्यो भन्छन्। प्रहरीलाई सहयोग गरेका छौँ हामीले, छैनौँ नि त। आज भोग तिर्खा केही नभनिकन आफ्नो घर परिवारबाट टाढा बसेर कतिखेर उनीहरूलाई पनि त कोरोनाको भय होला नि, उनीहरूलाई पनि त मर्नबाट डर होला नि त। उनीहरू पनि मान्छे हो, उनीहरूको पनि आमा बाउ घर परिवार त हुनुहुन्छ होला नि। तर त्यस्तो व्यक्तिको आज तलब काटिँदैछ भन्दाखेरि जुन समाचारहरू मैले पढेँ, यदि सत्य हो भने सरकार, तिमीले बागमतीको आँची खाऊ, तिमीले सक्छौ भने बागमतीको आँची खाऊ, तिम्रो बुद्धि आउँछ। विदेशी पानी नखाऊ, बागमतीको आँची खाऊ, अनि अलिकति भए पनि बुद्धि आउँछ होला। सक्छ भने तिमीले भ्रष्टाचार गरेको एनसेललाई समात न, त्यहाँबाट कर उठाउन, त्यसले गरेको त्यो निकाल्न न त्यो पैसा, र बरु बाँड न ती प्रहरीहरूलाई, डबल तलब देऊ न। तिमी हिम्मत छ भने ती प्रहरीहरूलाई सक्छौ, तिम्रो हिम्मत छ सरकार त्यो प्रहरीलाई डबल तलब दिनको लागि। तिमी तलब काट्ने, तिमीलाई लाज छैन, शरम छैन? हुन त लाज शरम के होस्, तिमीले नेपाली पोसाक र नेपालीपन भएको भए पो विदेशको खेताला हो, विदेशीको तलब खाएर बसेका छौ, यहाँ हाम्रो रगत चुसेका छौ। तिमीलाई त लाज र शरम नै छैन। तिमी त मरिसकेको सरकार हौ। तिम्रो त शरीर मात्र जिउँदो, तिम्रो आत्मा त मरिसकेको छ सरकार। यति कतै कतै अलिकति दया थियो, त्यो पनि खायौ तिमीले त। कस्तो राष्ट्रपति, लाजा मर्दो राष्ट्रपति छ हाम्रो नेपालमा, लाजा मर्दो प्रधानमन्त्री छ हाम्रो देशमा। अझ पनि फुर्ती नै गरेर बस्छन्। कसैले के बेच्यो भन्छ, कसैले के बेच्यो भन्छ। भ्रष्टाचार गरेको कहाँ गयो तिमीले गरेको भ्रष्टाचार? यस्तो अवस्थामा लाज र शरम छैन भ्रष्टाचार गर्नको लागि? खै निकाल न त्यो भ्रष्टाचार गरेको पैसा र ती प्रहरीहरूलाई डबल तलब देऊ न बरु, सक्छौ भनेदेखि। सक्दैनौ भने तलब नकाट सरकार, तलब नकाट, तिमीलाई किरा पर्ला। प्रहरीको तलब काट्यो भने तिमीलाई किरा पर्ला। सरकार यति ध्यान राख, सत्यको जित हुन्छ। यो राष्ट्र, यो नेपाल भनेको देवभूमि हो। महाकालीलाई दिनकै पुकारेको छु, किरा पर्ला तिमीहरूलाई। कालो बजारी हो, भाँडे तन्त्र, गाडे तन्त्र, जाँडे तन्त्र हो। जाँड तन्त्र यो के को गणतन्त्र? यो जाँड तन्त्र, भाँड तन्त्र, भाँड भैलो तन्त्र हो। गरिब गरिब मरेको मरै छ, धनी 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 भएको भएकै छ। तिम्रो पार्टी र पावर र तिम्रो झोला बोक्नेहरूको घर आलिसान छ, हामी गरिब जस्ताको तस्तै छौँ आज। हेर सरकार, तिमीले बाँडेको राहत मैले लिन मलाई घिन लाग्यो, मलाई शरम लाग्यो, मलाई थुक्न मन लाग्यो तिमी प्रति। आज म एउटा बिरामी मान्छे, मेरो जागिर पनि छैन, म डेरामा बसेको छु, र पनि तिमीले बाँडेको राहत लिन जान म सकिनँ। मलाई मन लागेन, हृदय खुलेन मेरो, किनकि तिमीले भ्रष्टाचार गर्यौ। तिमी भ्रष्टाचारी हौ, तिमी अपराधी हौ, नेपाली जनताको खुन चुस्ने तिमी एउटा धमिरा हौ। तिमीले नेपालको अस्तित्व सिद्धाइसक्यौ। त्यस कारणले गर्दा तिमीले बाँडेको राहत लिन जान लाज लाग्यो। तिनीहरूको तुच्छ वचनले यहाँ दुखाउन जान लाज लाग्यो। त्यहाँ पार्टी र पावरमा बसेका ठुला बडाहरूको तुच्छ वचनले मन दुखाउन जान मलाई मन लागेन। त्यसैले शूद्र नेपाली हो, यस्तो अवस्थामा पनि कालो बजारी गर्छौ भने तिमीहरूलाई मर्न नपरोस्, कोही पनि अमर छैन। यति ध्यान रहे, भोलि आरजे घाटमा जाँदा पनि झिङ्गाले पनि तिमीहरूलाई नथुकोस्। यति भन्छु, अरू केही भन्दिनँ।
त्यसकारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हजुरहरूसँग विनम्र अनुरोध गर्छु, यो अवस्थामा हामी जो जतिसँग नेपालीपन छ, हामी जो जति नेपाली हौँ उहाँहरूले नेपालीपन दर्शाउनुहोस् र ज्वरो आउँदैमा नआत्तिनुहोस्, खोकी लाग्दैमा नआत्तिनुहोस्, किनकि म भर्खरै उठ्न सकेको छु। म ज्वरोले थला परेको थिएँ, मलाई 102, 3 ज्वरो आउँथ्यो, बेलुका भयो कि काम ज्वरो आउँथ्यो, 3टा 4टा ब्ल्याङ्केट ओढेर सुत्नुपर्ने अवस्था थियो मेरो। र अहिले पनि मेरो खासै राम्रोसँग स्वास्थ्य ठिक भइसकेको छैन। तर जाने कहाँ जचाउन, जाने कहाँ, डाक्टरहरू सबै भाग्छन्, हस्पिटलहरू धेरै खुल्ला छैन, सबै त्यही पार्टी र पावरकाहरू गएर घरभित्र बसेर मोजमस्ती गरे बसेका जस कुखुराका सपेटाएर सुधाएर सुन्दर घिचेर बसेका छन्। डाक्टरहरू जाने कहाँ जचाउन। त्यस कारणले गर्दा लापरवाही नगर्नुहोस्, ज्वरो आउँदैमा नआत्तिनुहोस्, खोकी लाग्दैमा नआत्तिनुहोस्, सकेसम्म घरेलु उपाय अपनाउनुहोस् र हामी सबैजनाले यो लकडाउनलाई चाहिँ नि सहयोग गरेर हाम्रा प्रहरी दाजुभाइहरू दिदीबहिनीहरूलाई नसताउँ। यसै पनि हाम्रो नेपालमा अहिले एउटा दलाल विदेशी खेतालाले षड्यन्त्र रचिरहेको छ नेपालको अस्तित्व लिलामी गर्नको लागि। किनभने हाम्रो नेपाल प्रहरीहरूलाई म सल्युट गर्न चाहन्छु, उहाँहरूको हृदयलाई, उहाँहरूको जुन शक्तिलाई, किनभने उहाँहरूले यस्तो अवस्थामा पनि हामी सबैजनाको सुरक्षा गरिरहनु भएको छ, हामीहरूलाई ध्यान दिइरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूको जुन तलब काटिँदैछ त्यसको लागि हामी घर घरबाट आवाज उठाउँ, सामाजिक सञ्जालको सही सदुपयोग गरौँ, उहाँहरूलाई सकिन्छ भने डबल तलब दे सरकार भनेर आवाज उठाउँ, किनकि उहाँहरू नभए हामी रहँदैनौँ। त्यसैले गर्दाखेरि हाम्रा प्रहरी हाम्रो साथी हुन्। कुनै भाइरसहरू त्यहाँभित्र छिर्नाले प्रहरीलाई बदनाम गर्ने कोसिस गरिँदैछ, मलाई थाहा छ। त्यहाँ कालो तन्त्रको एउटा ठुलो षड्यन्त्र छ, माकुरोको जाल बुनिएको छ हाम्रो नेपालको अस्तित्व लिलामी गर्नको लागि। यति ध्यान रहे सबैजनालाई, ठुलो भयानक षड्यन्त्र हुँदैछ यो लकडाउनभित्र। ध्यान गर्नुहोला, सोच्नुहोला यो कुरा। मैले किन भन्दैछु भने ठुलो षड्यन्त्र हुँदैछ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो अस्तित्व हामी आफै बचाउँ, आफ्नो सुरक्षा हामी आफै गरौँ र सकेसम्म हामीले प्रहरीहरूलाई दुःख नदिउँ। लकडाउनको बेलामा गुन्द्रुकको झोल उमालेर खानुहोस्, मिठो म्याउ खानै पर्छ भन्ने छैन, गुन्द्रुक उमालेर गुन्द्रुक साँधेर पनि खान सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि घरभित्रै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, आफ्नो ध्यान राख्नुहोस्, अरूलाई ध्यान दिनुहोस् र यो अवस्थामा जससँग यो सम्पदाको लडाइँ भन्ने किताब पुस्तक छ दोहोऱ्याएर पढ्नुहोस्, तिराएर पढ्नुहोस्, किन यहाँभित्र धेरै हाम्रो नेपालको अस्तित्व समेटिएको छ। यो हाम्रो सम्पदाको लडाइँ दामोदर नेउपाने दाजुद्वारा लेखिएको मैले 2 पटक 3 पटक पढिसकेँ र मैले यहाँभित्रको यो सबै पढ्दाखेरि शरीरभरि काँडा उम्रेर आउँछ। अहिले नै महाकालीको रूप लिएर हातमा खुकुरी लिएर गएर तिनीहरूलाई छप्काउन मन लाग्छ मलाई, त्यति गाह्रो भएर आउँछ, गाँठो परेर आउँछ, यहाँभित्र छाती दुखेर आउँछ। त्यस कारणले गर्दाखेरि बिन्ती, हामी सच्चा नेपाली हो भने एकले अर्कोलाई सहयोग गरौँ, साथ दिउँ र यस्तो अवस्थामा कालो बजारीबाट बचाउँ। जस्तो छ त्यस्तै खाउँ, कालो बजारीलाई प्राथमिकता नदिउँ। र केही पत्रकार युट्युबरहरूलाई बिन्ती गर्दछु, जे सत्य छ त्यही पस्किदिनु होला। सत्य के भन्ने नै अन्योलमा परेका छौँ हामी, सत्य तथ्य नै पत्ता लगाउन नसक्ने अवस्थामा हामी आइपुगेका छौँ। अहिले कुन सत्य भन्ने नै हामीलाई थाहा भएको छैन। त्यस कारणले गर्दा जे सत्य छ त्यसलाई पस्किदिने कोसिस गर्नुहोस्, सक्नुहुन्छ भने, सक्नुहुन्न भने असत्यलाई नफैलाइदिनुहोस्। सकेसम्म सकारात्मक सोचले अगाडि बढौँ, नकारात्मक सोचले अगाडि नबढौँ। हामी यस्तो अवस्थामा त हामी नेपाली हौँ नि त, हामी नेपालीपन देखाउँ न अलिकति भए पनि, यति भए पनि नेपालीपन दर्शाउनुहोस् न, इतिहास सम्झिनुहोस् न। इतिहास 5 मिनट शान्त भएर इतिहासलाई फर्केर हेर्नुहोस् न। के इतिहास यस्तै थियो त? हिजो यस्तै थियो त? हाम्रो राष्ट्र यस्तै थियो? थिएन होला नि त, पक्कै पनि थिएन होला। त्यसैले हे सरकार सावधान, महाकालीको जन्म नहोस्, कोरोना भाइरस साथसाथै महाकालीको जन्म नहोस्। सरकार कोरोकालीको देश हो, महाकाली र चण्डीको देश हो यो। कालो बजारी रोक सरकार, कालो बजार रोक, भ्रष्टाचार रोक, तस्करी रोक। होइन भने तिमीले ध्यान राख, तिम्रो खैर छैन। गोरखकाली जाग्दैछिन्, महाकाली जाग्दैछिन्, सरकार महाकाली जाग्दैछिन्। अहिले पनि हामी नेपाली गरिबहरूमाथि खेलबाड नगर, नेपालीहरूलाई नरौ। धेरै तिमीले अत्याचार गरिसक्यौ, सीमा नागिसक्यौ, पापको घैँटो भरिसक्यौ,
पापको घैँटो भरिसक्यो, पोखिन मात्रै बाँकी छ। त्यसैले सम्पूर्ण नेपालीहरू यति बिन्ती गर्दछु, नेपाली पनि झल्काउँ, जो सकेको एकले अर्कालाई सहयोग गरौँ, साथ दिउँ र हामी मनुष्यको परिचय दिउँ, मानवताको धर्म निभाउँ। यति भन्दै 14 अञ्चल 75 जिल्लाका सम्पूर्ण नेपालीहरू, हजुरहरू पनि सुरक्षित रहनुहोला, यही कामना गर्दछु। श्री पशुपतिनाथको देश हो यो, पशुपतिनाथसँग यही कामना गर्दछु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुरक्षित हुनुहोला, नडगमगाउनुहोला। हामीलाई आफै लड्ने बानी भरिसकेको छ। कोही भ्रष्टाचारको लागि लड्छन्, कोही आज बाँच्नको लागि लडिरहेका छौँ। यो पनि ठिकै छ र हामी नेपालीपन कहिले नभुलौँ। यदि बाँच्नु नै छ भने नेपाली भएर बाँचौँ। जय जननी जन्मभूमि। नमस्ते। सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्यको कामना गर्दै मबाट केही शब्द गल्ती भएको भए क्षमा दिनुहोला। साह्रै हृदय दुखेर छाती फुटेर आएको भएर आज यति मलाई बोल्न बाध्य भएँ। हामी जहाँ छौँ जस्तो छौँ, हामी नेपाली भएर बाँचौँ न, हुँदैन।